कुनै श्रीमानले चाहिँ हेप्नी चेप्नी कुट्ने पिट्ने खान नदिने लाउन नदिने गर्छन् अनि मात्र विवश भएर बाध्य भएर जान्छन्। परिवारले उसलाई वास्ता गर्न छोड्छन्, इज्जत दिन छोड्छन्, आफ्नै श्रीमानले चाहिँ हेप्ने चेप्ने कुट्ने पिट्ने खान नदिने लाउन नदिने गर्छन् अनि मात्र विवश भएर बाध्य हुन्छन्। महिलाहरू बाटो भड्केर अथवा गलत मान्छेसँग सम्पर्कमा अरू परपुरुषसँग सम्पर्कमा त्यसै जाँदैनन्। जब उसलाई घर परिवारले उसलाई वास्ता गर्न छोड्छन्, इज्जत दिन छोड्छन्, आफ्नै श्रीमानले चाहिँ हेप्ने चेप्ने कुट्ने पिट्ने खान नदिने लाउन नदिने गर्छन् अनि मात्र विवश भएर बाध्य हुन्छन्। दर्शकबिनमाथि ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुभएको छ सेतो सेतो धरहरा जस्तो, हाम्रो नेपालको काठमाडौँमा रहेको धरहरा जस्तै यहाँ पनि एउटा धरहरा छ। त्यहाँ पनि निकै नै रमणीय दृश्य छ र त्यहाँको भिडियो पनि हामी तपाईँलाई पस्किनेछौँ।